कोही कोही विद्यार्थीहरू पठन पाठनमा मात्रै संलग्न हुने स्थिति देखिँदो रहेछ होइन। र यो कार्यक्रम मार्फत चाहिँ हामीले के अनुभूति गर्यौँ भने यो गायन प्रतियोगिताबाट नृत्य प्रतियोगिताबाट अरू केसर लगायत अन्य क्षेत्र र यो खेलकुदबाट चाहिँ विद्यार्थीहरूमा त्यो पठन पाठनको अलावा यी खालका दक्षता पनि हासिल गर्नुपर्ने रहेछ भन्ने विद्यार्थीले अनुभूति गरेको देख्यौँ हामीले। बिबिए कार्यक्रममा अन्य चाहिँ प्राविधिक कार्यक्रममा पठन पाठनमा संलग्न भइरहेका विद्यार्थीलाई यसरी देखिन चाहिँ मनपर्दो रहेछ। उहाँहरू अत्यन्त प्रभावित हुनुभएको छ र हामीलाई पनि यो एउटा सुनौलो मौका हुँदो रहेछ, यो गर्नै पर्ने रहेछ भन्ने लागेको छ। अहिले हामीले यहाँनिर क्याम्पसको तर्फबाट त्यस्तै गरी स्वतन्त्र विद्यार्थी युनियन र हरेक विद्यार्थी सङ्गठनका चाहिँ के भने नेतृत्वमा भएका विद्यार्थी सङ्गठनहरूसँग मिलेर संयुक्त रूपमा यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। यसले पारस्परिक सहयोग सद्भावको वृद्धि हुने एकातिर, अर्कोतर्फ चाहिँ के भने यसको अतिरिक्त क्रियाकलापको माध्यमबाट विद्यार्थीहरूले आफ्नो आफूलाई माथि उठाउने एउटा अवसर पनि हुँदो रहेछ। र हाम्रा आदरणीय अभिभावकजीहरू जसले सुकुनालाई विश्वास गरेर आफ्ना विद्यार्थीहरू पठाइराख्नु भएको छ, विद्यार्थीहरूले एउटा चाहिँ उत्कृष्ट यो शैक्षिक एउटा गन्तव्यको रूपमा यसलाई ठानेर आइराख्नु भएको छ, यसले चाहिँ थप हौसला प्रदान गरोस् भन्ने खालको भनाइ व्यक्त गर्न चाहन्छु। साथै यो खेलको माध्यमबाट विद्यार्थीहरूलाई अगाडि बढिरहँदा क्याम्पसले चाहिँ पठन पाठन जस्तै गरी खेलकुद क्षेत्रमा पनि उत्कृष्ट स्थान हासिल गर्ने, प्रदेश स्तरमा राष्ट्रिय स्तरमा पुग्ने विद्यार्थीहरूलाई थप छात्रवृत्ति प्रदान गर्नुपर्ने रहेछ भन्ने अनुभूति पनि हामीले गरेका छौँ। र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी सङ्गठनहरूलाई, स्वतन्त्र विद्यार्थी युनियनलाई र हाम्रो समग्र क्याम्पसका प्राध्यापक कर्मचारी साथीहरूलाई यो चौतर्फी विद्यार्थीको चौतर्फी विकासका निम्ति हामी सबै सजग हुनुपर्ने रहेछ, सतर्क हुनुपर्ने रहेछ र हाम्रा कार्यक्रमहरू चाहिँ त्यसरी मिलाएर लानुपर्ने रहेछ भन्ने हामीले अनुभूति गर्यौँ। र हामी सबैलाई क्याम्पसको तर्फबाट म सुकुना क्याम्पसलाई सम्झेर यसको माध्यमबाट अगाडि बढिरहँदा चाहिँ क्याम्पसको साथ सहयोग हुने कुरा एकातिर र अर्कोतिर चाहिँ के भनेदेखि आउनुहोस् भन्ने आग्रह शुभकामना पनि व्यक्त गर्न चाहन्छु।